नमस्ते आदरणीय अभिभावकज्यूहरू तथा मेरा प्यारा प्यारा बाबु नानीहरू। आज म हजुरहरूकै अमिषा टिचर एउटा बाल कथा लिएर आएकी छु। यो कथाको शीर्षक रहेको छ कमिला र चरा। एक समयको कुरा थियो, कमिला र चरा साथी थिए। उनीहरू एउटा रुखमा बस्थे। एक दिनको कुरा थियो, कमिलाको खुट्टा चिप्लिएर ऊ रुखबाट लड्यो। कमिला लडेर खोलामा खस्यो। त्यसपछि खोलाले कमिलालाई बगाउँदै बगाउँदै परतिर लग्यो। कमिला आत्तिँदै बचाऊ बचाऊ भन्दै चिच्यायो। कमिला चिच्याएको देखेर चराले आफ्नो साथीलाई बचाउन जुक्ति सोच्यो र उसले आफ्नो मुखको चुच्चुले रुखको पात टिप्दै खोलामा फाल्दै गर्यो। त्यसपछि कमिलाले एउटा पातमा बसेर ऊ किनारतिर आइपुग्यो। कमिला यसरी बच्यो। उसले आफ्नो साथी चरालाई धन्यवाद दियो। त्यसपछि भोलिपल्ट कमिला र चरा रुखमा गफ गर्दै बसिरहेका थिए। त्यत्तिकैमा एउटा सिकारी आइपुग्यो र उसले चरालाई देख्यो। सिकारीले चरालाई बन्दुक ताक्यो। यो देख्न साथ कमिलाले आत्तिँदै झट्टपट्ट सिकारीको हातमा खस्यो र उसले सिकारीको हातमा टोकिदियो। सिकारी आत्तिँदै आफ्नो हातमा हेर्न थाल्यो र उसले बन्दुक भुइँमा फ्याँकिदियो। यसरी त्यसपछि चरा उड्यो। यसरी कमिलाले आफ्नो चरालाई बस्न मद्दत गर्यो। यस कथाबाट हामीले के शिक्षा लिन सक्छौँ भने हामीले आफ्नो साथीलाई सधैँ सहयोग गर्नुपर्छ। थ्याङ्क यू।